हेलो एभ्रिवान, सबैलाई नमस्कार छ। सर्वप्रथम त फ्रिल्यान्सर सर्भिङ युट्युब च्यानलको यो पहिलो भिडियो हो र आजको भिडियोमा म तपाईँहरूलाई सामान्य कुराहरू चाहिँ सिकाउन गइरहेको छु। हामीहरूले चाहिँ जिआइएसमा काम गर्ने क्रममा चाहिँ हामीले ओपन स्ट्रिट म्यापमा देखेको चाहिँ फिचरहरूलाई कसरी जिआइएसमा आरजिएसमा चाहिँ इम्पोर्ट गर्न सकिन्छ भन्ने कुराको म सानो सानो एउटा इक्जाम्पल सहित म तपाईँहरूलाई यो प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला यदि तपाईँहरूको इन्ट्रेस्टको विषय यही छ भने। है त, ल अब सुरु गरौँ हाम्रो भिडियो। सर्वप्रथम त तपाईँहरू जानुपर्ने हुन्छ ओभरपास सर्भर भन्ने एउटा वेबसाइट छ, त्यसमा जानु होला। अनि यसमा गइसकेपछि यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिनेछु। यसमा गइसकेपछि तपाईँहरूले आफ्नो स्टडी एरिया यताको यो जुन छ यहाँ म्याप, यसमा चाहिँ पहिला सिलेक्ट गर्नु होला। मैले अहिले ल ठिक छ, मैले अहिले यो नेपाल है त, ल मैले यो नेपाललाई चाहिँ मैले आफ्नो स्टडी एरिया बनाएँ है। अब यति गरिसकेपछि अब म यहाँ के गर्छु भन्दाखेरि ओपन स्ट्रिट म्याप खोल्छु र ओपन स्ट्रिट म्यापमा अब हामीले सर्वप्रथम म तपाईँहरूलाई एउटा इक्जाम्पल दिनको लागि यहाँ मैले चाहिँ एयरपोर्ट सबै एयरपोर्टको डाटा चाहिँ कसरी तान्न सकिन्छ भनेर देखाउँछु है। त्यसको लागि सर्वप्रथम जहाँ एयरपोर्ट छ त्यहाँनिर जाउँ है हामीहरू। यो पोखरा एयरपोर्ट भयो। अनि पोखरा एयरपोर्टमा मैले क्वेरी फिचर्स गरेँ भने यस्तो आउँछ है। र यसमा मैले एयरपोर्टमा गएँ भनेदेखि अब यहाँ आउँछ हाम्रो यो एरोवे यो भनेको एरोडोमो हो भनेर आएको छ। यो यसको क्लास हो र यसको क्याटेगोरीको यो क्लासलाई चाहिँ हामीहरूले युज गरेर नेपालभरि मात्र होइन कि हाम्रो यो जुन जति पनि एरिया यहाँ हाम्रो देखिएको हुन्छ यो ओभरपास टर्लमा यो एरियामा भएको एयरपोर्टहरूको सबैको डाटा एकैचोटि हामीले डाउनलोड गर्न सकिन्छ। र त्यसको लागि मैले हाम्रो यहाँ नोड छ, नोडमा एम्निटी इक्वल्स टु ड्रिङ्किङ वाटर छ अहिले। अब हामीहरूले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ यो एरोवे इक्वल्स टु एरोड्रोम भन्ने चाहिँ हामीले लगेर यहाँ लगेर राख्छौँ है त, यसमा लगेर राख्छौँ। यसलाई अब इक्वल्स टु गरौँ र म यसलाई रन गर्छु। यहाँ एरर आयो र यो चाहिँ यो फिचर हो, यो नोड भनेको एउटा पोइन्ट हो र हामीहरूले यो एउटा पोलिगनलाई एक्सट्र्याक्ट गर्नको लागि हामीहरूले यहाँ एनओडी भएको ठाउँमा हामीले वे भनेर राखिदिन्छौँ अनि रन गर्छौँ। ल हामीहरूको यसमा चाहिँ यो सबै एयरपोर्टको चाहिँ पोइन्ट्सहरू आयो। अब यसलाई मैले यहाँबाट एक्सपोर्टमा जान्छु। एक्सपोर्टमा गइसकेपछि अब हामीले जिपिएक्समा पनि एक्सपोर्ट गर्न सकिन्छ, केएमएलमा पनि एक्सपोर्ट गर्न सकिन्छ र त्यसै गरी जियोजेसनमा पनि एक्सपोर्ट गर्न सकिन्छ। र मैले यहाँ हामीलाई जुनमा मन लागे पनि गर्न सकिन्छ। अहिले मैले जियोजेसनमा एक्सपोर्ट गर्छु। सबैमा गरौँ है त, सबैमा गर्नुभन्दा जियोजेसनमै गरौँ। अहिले यो जिपिएक्समा डाउनलोड गर्नु पनि सकिन्छ हामीले, जिपिएक्स भयो है त। अब यसलाई मैले के गर्छु भने क्युजिएसमा खोल्छु। क्युजिएसमा एकदम सजिलो खोल्छु यो जियोजेसन। र मैले यहाँ क्युजिएसको लागि खोल्छु। यो मेरो पहिले यहाँ नयाँमा खोलौँ मेरो है त। यसलाई हामीहरू
ड्र्याग एन्ड ड्रप गरेँ मैले र यो यहाँ खुल्छ ल्याएर अब हाम्रो यो सबै आइपुग्यो। यो सबै आइपुग्योलाई मैले अब के गर्छु भन्दा एक्सपोर्ट गर्छु। सेभ द फिचर एज मैले डकुमेन्ट्समा लगेर ल यसलाई मैले एयरपोर्ट भनेर दिएँ, एयरपोर्ट 1 भनेर दिएँ। ओके त्यसै र त्यसै गरी यो पोइन्ट्सलाई पनि मैले एक्सपोर्ट गरेँ, सेभ द फिचर एज गरेँ अनि एयरपोर्ट पोइन्ट्स भनेर दिएँ। यति गरिसकेपछि हाम्रो सेभ फाइलमा गइसक्यो, जिओएसएल फाइल सेभ फाइलमा गइसक्यो र अब म त्यसलाई आरजिएसमा खोल्छु है त। ल तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यो नेपालको नक्सा, यो पुरानो नक्सा हो। यसमा चाहिँ हामीहरूले जुन ओभरपास टर्बो भन्ने वेबसाइटबाट चाहिँ एक्सपोर्ट गरेका थियौँ, त्यो एउटा एयरपोर्टहरूको यो पोइन्ट्सहरू आयो है र अर्को भनेको यो एयरपोर्टहरूको डाटा आयो जुन चाहिँ यसमा चाहिँ हाम्रो पुरानो नयाँ चालु अथवा चाहिँ बिग्रेको सबै जुन बन्द अवस्थामा चाहिँ सबैको डाटा आएको हुन्छ र तपाईलाई कस्तो डाटा चाहिरहेको छ त्यसैलाई फिल्टर गर्न सकिन्छ। त्यसको लागि हामीले यसमा चाहिँ टेबलमा गएर हेरौँ भने यहाँ नेम चाहिँ अब हामीहरूलाई कुन चाहिँ एयरपोर्ट चाहिएको हो भन्ने कुराहरू अब यहाँबाट सिलेक्ट गर्न सकिन्छ। अब जस्तो हामीलाई नेपालमा मात्र भएको चाहिँ एयरपोर्ट चाहियो भने नेपालमा मात्र भएको चाहिँ एयरपोर्ट चाहिएको छ भने हामीले सिलेक्सन गर्छौँ, सिलेक्सन बाइ लोकेसन गर्छौँ र सिलेक्ट द फिचर फ्रम। अब हामीहरूले चाहिँ गर्ने कुन हो भने एयरपोर्टको फिचरलाई सिलेक्ट गर्ने भयो अनि सोर्स लेयर अब हाम्रो भनेको यो नेपालको बाउन्ड्री भित्र गर्यो भने अब यो नेपाल भित्र मात्र भएको चाहिँ एयरपोर्टहरू आयो हैन। अब यसलाई मैले एक्सपोर्ट गर्छु, डाटा एक्सपोर्ट डाटा गरे भने डकुमेन्ट्स अब यो भनेको नेपाल भित्र मात्र भएको एयरपोर्टहरूको डाटा आइपुग्यो हामीहरुसँग है। अब यसलाई मैले लेभल फिचर गर्यो भने अब हामीसँग एयरपोर्टसँग सम्बन्धित डाटाहरू आयो र यसमा चाहिँ हामीहरूलाई नचाहिने कुनै छ, कुनै गलत डाटा छ कि छैन भनेर भेरिफाई चाहिँ गर्नुपर्छ। त्यो त्यस्तो भेरिफाई गर्न नपर्ने देखियो भने हामीले यसलाई नै आधार मानेर काम गर्न सकिन्छ। ल यति भन्दै यो सानो भिडियो, यो सामान्य बेसिक भिडियो चाहिँ यही अन्त्य हुन्छ। कृपया के कस्तो लाग्यो तपाईलाई भिडियो कमेन्ट गर्नुहोला। हस्, थ्यांक यू।